नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई यस टेक्निकल पिकी.com युट्युब च्यानलमा। यदि साथीहरू तपाईँहरू फेसबुक युजर हो, यदि तपाईँहरूको फेसबुक युजर हो भने तपाईँहरूको लागि यो भिडियो धेरै नै खास हुनेवाला छ। र साथीले हामीले फेसबुक चलाउँछौँ, फेसबुक चलाइसके पनि साथीहरू हामीले आफ्नो फेसबुकको पासवर्ड भुलिसकेको हुन्छौँ र हामीले आफ्नो फेसबुकको पासवर्ड थाहा हुँदैन र हामीले त्यो फेसबुक चलाइरहेको हुन्छौँ र त्यो अवस्थामा हामीले आफ्नो फेसबुकको पासवर्ड रिसेन्ट गर्न सकिरहेको हुँदैनौँ किनकि हामीले आफ्नो पुरानो पासवर्ड याद गरिरहेको हुँदैनौँ। त्यस कारणले गर्दा हामीले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्न सकिरहेको हुँदैनौँ। तर आज यो भिडियो हेरिसके पनि साथीहरू तपाईँहरूलाई तपाईँहरूको पुरानो पासवर्ड सो गरिनेछ। यी स्टेपहरू फलो गर्नुभयो भने तपाईँहरूले आफ्नो फेसबुकमा पासवर्ड के राख्नुभएको थियो भनेर ती पासवर्डहरू हेर्न चाहनुहुन्छ, त्यो कसरी सो हुन्छ भनेर जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। तपाईँहरूले यी केही दुई तिनवटा स्टेपहरू फलो गर्नुभयो भने तपाईँहरूको त्यो फेसबुकको पासवर्ड सो गरिनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईँहरूले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू तपाईँहरूले यदि यस भिडियोलाई लाइक गर्नुभएको छैन भने साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकोमा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकोमा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नुहोस् यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेको साथीहरू तपाईँहरू देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहोस् र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सर्वप्रथम साथीहरू हामीले फेसबुक एप्लिकेसन ओपन गरौँ। फेसबुक एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू हाम्रो फेसबुक एकाउन्ट चलिरहेको हुन्छ र हाम्रो फेसबुकमा राखिएको पासवर्ड हामीलाई थाहा हुँदैन र सिम्पल रूपमा हामीले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्नको लागि थ्री लाइनमा ट्याप गरेर हामी सेटिङ्समा जान्छौँ। सेटिङ गएपछि साथीहरू पासवर्ड एन्ड सेक्युरिटीमा जानु होला। यसमा गएपछि साथीहरू तपाईँहरूले यहाँ तल देख्नुहुन्छ चेन्ज पासवर्ड भनेपछि यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गएपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ करेन्ट पासवर्ड भनेपछि यहाँ कि हामीले आफ्नो फेसबुकको पासवर्ड यहाँ हाल्ने भनिएको छ। यदि चेन्ज गर्नको चाहेको खण्डमा तपाईँहरूले देख्नुहुन्छ चेन्ज पासवर्ड भनेपछि यति यहाँ तपाईँलाई तिनवटा प्रोसेसहरू गर्नुपर्ने हुन्छ। हामीले आफ्नो फेसबुकको पासवर्ड के राखेको छौँ त्यो हाल्नु भनेको छ र न्यू पासवर्ड भनेको छ र रिटाइप न्यू पासवर्ड भनेको छ। यसरी हामीले यहाँबाट आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्न सकिरहेको हुँदैनौँ किनकि हामीलाई आफ्नो त्यो फेसबुकको पासवर्ड थाहा हुँदैन कि हामीले के राखेको छौँ भनेर हामीले थाहा हुँदैन। यसरी हामीले यहाँ फेसबुकको पासवर्ड चेन्ज गर्न सकिरहेको हुँदैनौँ। अब मैले भन्ने ती सिकाउने स्टेपहरू फलो गर्नुभयो भने तपाईँहरूलाई ती तपाईँको फेसबुकको पासवर्ड के राख्नुभएको थियो भनेर यसरी सो हुनेछ। त्यसको लागि तपाईँहरूले भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। म मिनिमाइज गरेँ, ब्याक आएँ। ब्याक आइसकेपछि साथीहरू आफ्नो मोबाइलमा रहेको क्रोम ओपन गर्नुहोला। क्रोम ओपन गरेपछि साथीहरू तपाईँले आफ्नो यहाँ फेसबुक एप्लिकेसन लगइन गर्नुभएको थियो र लगइन गर्नुभएको छ भने तपाईँले यहाँ लगइन गर्नुभयो होला। लगइन गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँको मोबाइल के यस्तो खालि इन्टरफेस खोलेर आउँछ र साथीहरू सेटिङ्स एन्ड प्राइभेसीमा जानुहोस्। सेटिङमा आइसकेपछि साथीहरू तपाईँको मोबाइल के यस्तो खालि इन्टरफेस खोलेर आउँछ र साथीहरू तपाईँले देख्छ पासपोर्ट एन्ड सेक्युरिटी भनेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि सेम प्रोसेस रहेको छ जुन फेसबुकमा तपाईँले अघि भर्खर मैले देखाएको थिएँ त्यही प्रोसेस रहेको छ र देख्न सक्नुहुन्छ। यसमा चेन्ज पासवर्डमा गइसकेपछि हामीलाई पनि सेम यहाँ प्रोसेस माग्नेछ करेक्ट पासवर्ड र न्यू पासवर्ड रिटाइप न्यू पासवर्ड भनेपछि यानि कि हामीलाई आफ्नो पासपोर्ट र न्यू पासवर्ड के राख्ने भनेर हामीले यहाँ भनेको छ। हामीलाई थाहा हुँदैन हाम्रो पासवर्ड के छ त्यो हेर्नको लागि साथीहरू तपाईँले यहाँ यति थ्री डट दिएको छ भने तपाईँकोमा थ्री डटमा ट्याप गर्नुहोला। यति यस्तो एरो देखाइदिएको छ भने यो एरोमा यसरी ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइल के यस्तो खालको इन्टरफेस खोलेर आउनुहोस् र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ सेटिङ्स रहेको छ, यो सेटिङ्समा चाहिँ ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइल केही नयाँ इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट रहेको छ, यो पासपोर्टमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइल केही यस्तो खालको इन्टरफेस खोलेर आउनुहुन्छ र साथीहरू तपाईँले तल स्क्रोल गर्नुहोला। स्क्रोल facebook.com तपाईँले यहाँ खोल्नुपर्ने हुन्छ फेसबुक र तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ फेसबुक रहेको छ, यानि कि यो फेसबुकमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो फेसबुकमा राखिएको पासवर्ड थियो तल देखाइदिएको छ भने जुन हाम्रो युजर नेम थियो यति फोन नम्बरदेखि खोल्नुभएको थियो भने फोन नम्बर देखाइदिनेछ, यति इमेलदेखि खोल्नुभएको थियो भने तपाईँहरूलाई युजर नेममा इमेल देखाइदिनेछ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति तपाईँहरूले आफ्नो फेसबुकको पासवर्ड हेर्न सक्नुभएको छ भने यो तरिकाले तपाईँहरूले यो स्टेपहरू फलो गर्नुभयो भने तपाईँहरूले यसरी इजिली आफ्नो फेसबुकको पासवर्ड
हेर्न सक्नुहुन्छ यो मेरो ग्यारेन्टी रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि युजर नेम मा मेरो फोन नम्बर रहेको छ भने तल पासवर्डमा तपाईले यहाँ पासवर्ड देख्न सक्नुहुन्छ यदि यो पासवर्डले हेर्न चाहन्छ भने यो आइकन बटनले ट्याप गरेर तपाईले आफ्नो पासवर्ड हेर्न सक्नुहुन्छ यसरी यहाँबाट साथीहरु यसरी तपाईहरुले यी स्टेप फलो गर्नुभयो भने तपाईहरुलाई फेसबुकको पासवर्ड यसरी शो गरिनेछ साथीहरु यसरी तपाईले आफ्नो फेसबुकको पासवर्ड इजीली हेर्न सक्नुहुन्छ यो मेरो ग्यारेन्टी रहेको छ यदि तपाईहरुलाई विश्वास लाग्दैन भने साथीहरु तपाईले ट्राई गरेर हेर्न सक्नुहुन्छ तपाईको भयो या भएन तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ ताकि मलाई पनि थाहा होस् कि कति जनाको भयो या कति जनाको भएन भनेर मलाई पनि थाहा हुनेछ र यसरी तपाईले आफ्नो फेसबुकको पासवर्ड यसरी हेरेर तपाईले आफ्नो पासवर्ड चेन्ज गर्न चाहेको खण्डमा तपाईले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईसँग फोन नम्बर छैन फोन नम्बर हराएको छ इमेल छैन इमेल नयाँ इमेल एड गर्न चाहनुहुन्छ नयाँ फोन नम्बर एड गर्न चाहनुहुन्छ भने मैले अलरेडी नै भिडियो बनाइसकेको छु यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यदि फेसबुकमा आफ्नो इमेल एड्रेस कसरी चेन्ज गर्ने र नयाँ नम्बर कसरी एड गर्ने भन्ने बारेमा तपाईले हेर्नु भएको छैन भने तपाईले मैले अलरेडी नै भिडियो बनाइसकेको छु तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ र यही नै थियो आजको सानो जानकारी आशा छ हजुरहरूले यो भिडियो अवश्य नै मन पराइदिनु होला भनेर यदि तपाईहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईहरूको एक साथीले गर्दा तपाईहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ तपाईहरूको अर्को साथीलाई यो भिडियोको जरुरत हुनसक्छ त्यसैले तपाईहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला हवस् त साथीहरू धन्यवाद।